तपाईकोमा मैले सब्स्क्राइब गरेको छु है त। बारी आइसकेपछि फाइदा पनि छ बेफाइदा पनि छ भन्ने कुरा चाहिँ यसरी पनि प्रमाणित हुन्छ। यहाँ प्लटिङ बनाउनको निम्ति तयारीको अवस्था रहेछ। त्यहाँबाट पनि यो साइडबाट पनि यसरी वाल लाउँदै गरेको अवस्था। अहिले यो धान बारीलाई चाहिँ बगरबारी बनाएको अवस्था पनि यहाँलाई मैले जस्ता कस्ता जिउको त्यो नै देखाइसकेको छु। यति धेरै खेतलाई यति धेरै क्षति पुर्याएको अवस्था छ यो आन्दोलनको क्रममा। हामी मान्छेलाई पनि त सर्टकट बाटो चाहिन्छ भनेदेखि खोलालाई पनि यो सर्टकट बाटोको आवश्यकता परेर आफ्नो बाटो खोज्दाखेरि यस्तो भयो। भाइहरूले धानबारी हो कि होइन भनेर भन्नुहुन्छ होला। म यहाँलाई देखाएँ, हेर्नुहोस् यो धान हो। हेर्नुहोस् त यो धानलाई यस्तो बनाइदिएको छ। यो पाकिसकेको धानलाई यस्तो बनाइदिएको छ। हेलो सबैलाई वेलकम छ आजको भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। यहाँको बिचमा आज मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। 2081 असोज 11-12 गतेको पानीले निकै यो ठाउँमा धेरै क्षति गरेको थियो। यो ठाउँमा मात्र धेरै ठाउँमा क्षति पुर्याएको थियो भनेदेखि त्यो क्षति पुर्याएको अवस्था चाहिँ अहिले के रहेछ कस्तो रहेछ भनेर देखाउनको लागि म यहाँको बिचमा यस्तो बारी यो खेतलाई चाहिँ यस्तो बगर बनाएको ठाउँमा आइसकेको छु। यहाँले म जस्ताको तस्तै जे छ त्यस्तै म यहाँलाई देखाउने छु। यहाँले हेर्नु होला र कस्तो लाग्यो त्यस्तो पनि भन्नु होला। सँगै लाइक कमेन्ट सब्सक्राइब गरे पनि साथ दिनु होला। अहिले चाहिँ म ठ्याक्कै यो गोदावरी खोला हो सानो गाउँको नजिकै चाङ्गाथलीको छेउमा छु। यहाँले म जस्ताको तस्तै त्यो बारीले के गरेछ त्यो जस्ताको तस्तै त्यो अवस्था चाहिँ मैले यहाँलाई देखाउने छु। सबैभन्दा पहिला मैले यहाँलाई जानकारी गराएँ। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यो पुरै खोलाको किनार अनि यहाँ बगर देख्नुहुन्छ। यो चाहिँ खेत हो। तपाईँले हेर्दाखेरि यो खोलाको किनार भन्नुहुन्छ होला। खोला चाहिँ अलिक परतिर छ। म यहाँलाई देखाउने छु अस्तिको बारीले पुर्याएको क्षति यहाँलाई मैले देखाउने छु कस्तो छ अवस्था भनेर। यहाँ सबैभन्दा मैले यो खेतबारीमा यसरी बारी लिएको ढुङ्गाहरू चाहिँ यसरी थुपारेको अवस्था छ। अब बारीले यो यहाँको धनहरू चाहिँ सखापै गऱ्यो भनेदेखि यहाँ एउटा फाइदा पनि गरेको रहेछ है त। बारी आइसकेपछि फाइदा पनि छ बेफाइदा पनि छ भन्ने कुरा चाहिँ यसरी पनि प्रमाणित हुन्छ। यहाँनिर यो जग्गा धन्य पक्कै पनि यो ढुङ्गालाई चाहिँ जम्मा गरेर राखेको अवस्था छ। यो ढुङ्गा चाहिँ अब बहुत काम लाग्ने भयो, एकदमै काम लाग्ने भयो। त्यही भएर यहाँनिर यो जग्गा धनले पक्कै पनि जम्मा गरेको हो। यहाँबाट खोला भनेको धेरै पर छ। खोला पनि म यहाँलाई जानकारी गराउने छु। यो खोला चाहिँ कहाँदेखि कहाँसम्म पुग्यो भन्ने कुरा चाहिँ यहाँलाई मैले देखाइरहेको छु। यो खोला चाहिँ धेरै परसम्म पुगेको अवस्था छ। यतातिर खोला धेरै परको अवस्था छ। यो पुरै बगर बनाएको अवस्था छ। यतातिर तपाईँहरूले धानबारी हो कि होइन भनेर भन्नुहुन्छ होला। म यहाँलाई देखाएँ, हेर्नुहोस् यो धान हो। हेर्नुहोस् त यो धानलाई यस्तो बनाइदिएको छ। यो पाकिसकेको धानलाई यस्तो बनाइदिएको छ। मुखमा आउँदै गरेको खाना खुसाई जस्तैको अवस्था छ। यतिर पुरै यो धानबारी हेर्नुहोस् त यो बगर बनाइदिएको अवस्था छ। तर यहाँको ढुङ्गा भने चाहिँ निकै काम लागेछ। हेर्नुहोस् यस्तो ढुङ्गा चाहिँ यहाँनिर धेरै ठाउँमा जम्मा गरेको छ। यहाँ पनि एक थुप्रो अनि यहाँ पनि एउटा थुप्रो बनाइएको छ। त्यसको अलिक परतिर खोला छ। यहाँ मैले तपाईँलाई देखाइरहेको छु भनेदेखि यता पनि ढुङ्गा चाहिँ जम्मा गरेको अवस्था छ। हेर्नुहोस् त यहाँनिर बारीले फाइदा पनि गरेछ, यहाँ बेफाइदा पनि गर्यो। अब यो खोलाको किनार बनाइदिएको छ। खोला बगर बनाइदिएको छ। यहाँ खेती गर्नको लागि अब खेतीयोग्य जमिन बनाउनको निम्ति निकै गाह्रो छ। तपाईँले देख्दै हुनुहुन्छ यो खोलाको छेउमा भएको यो ठुल्ठुला घरहरू छन् अनि यतापट्टि पनि ठुल्ठुला घरहरू छन्। अब खोला चाहिँ कता जानुपर्ने रहेछ, कसरी घुमाएर किन यो खोला यता आएछ भन्ने कुरा चाहिँ म यहाँलाई देखाउने छु। ढुङ्गाहरू यसरी जम्मा गरेको अवस्था चाहिँ यहाँलाई मैले जानकारी गराएँ। खास खोलालाई चाहिँ यसरी बारीको अवस्था रहेछ। अनि यो चाहिँ लगभग प्लटिङ बनाउनको निम्ति तयारीको अवस्था रहेछ। त्यहाँबाट पनि यो साइडबाट पनि यसरी वाल लाउँदै गरेको अवस्था अनि यो बिचतिर पनि वाल लागेको यो प्लटिङको निम्ति तयारी हुँदै गरेको जग्गा जस्तो देखिन्छ। हेर्नुहोस् है त यो खोलाको छेउमा बार्दाखेरिको अवस्था यो चाहिँ यस्तो भयो। अब खोला भनेको चाहिँ यसरी बगेर यताबाट सट्ट घुमेर यता पठाइएको छ खोला। तर खोलालाई चाहिँ यो बाटो चाहिँ सिधा भएर जाने सजिलो अवस्था देखिन्छ। त्यही भएर यहाँनिर खोलाले चाहिँ धेरै विध्वंस गरेको छ। पक्कै पनि लाग्छ खोलाले आन्दोलन गर्दाखेरि हुन पुगेको एउटा क्षति मात्रै हो। यो कुनै पनि ठुलो नमानौँ। अब हामी मान्छेलाई पनि त सर्टकट बाटो चाहिन्छ भनेदेखि खोलालाई पनि यो सर्टकट बाटोको आवश्यकता परेर आफ्नो बाटो खोज्दाखेरि यस्तो भएको अवस्था। हेर्नुहोस् त यो यति धेरै खेतलाई यति धेरै क्षति पुर्याएको
अवस्था छ। यो आन्दोलनको क्रममा मैले यहाँलाई देखाइरहेको छु। यो चाहिँ गोदावरी खोला हो है। यो गोदावरी खोलाले यति धेरै क्षति पुर्याएको अवस्था छ। यहाँले मैले देखाएँ। अब यहाँनिर यी बालुवाहरू के अरे यो ढुङ्गा गिटीहरू त यति धेरै यस्तो भएको अवस्था छ। यहाँलाई मैले बारीले पुर्याएको क्षति अहिले कस्तो अवस्था छ भन्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराइसकेँ। धान काट्ने ठाउँमा काटिसकेँ। अब काट्न नमिल्ने ठाउँमा यी बगरहरू यसरी थुप्रिराखेको अवस्था छ। हेर्नुहोस् है, यतातिर पनि पुरै खोलाहरू बारिएको हो। यताको वाल चाहिँ पुरै भत्काइदिएको अवस्था देखिन्छ। अब खोलाले चाहिँ सकेसम्म सानो बाटो बनाइदिउँ अनि वरिपरिको जमिन चाहिँ लिउँ भन्ने सबैमा यो लोभ भनौँ कि के भनौँ होइन, त्यसैको नतिजा हो कि भनेर पनि अब यो अहिलेसम्म चाहिँ खोला छ। अब पछि यो चैत वैशाखमा यो खोलै हुँदैन, पानी नै हुँदैन, सुक्खा हुन्छ। अहिले चाहिँ अलिअलि छ, पछि त्यस्तो अवस्था हुन्छ यो खोला। त्यही भएर मानिसले यहाँ पानी नै छैन के भनेर पनि एउटा हेपिएको कारणले गर्दा पनि नतिजा चाहिँ भएको यस्तो पक्कै पनि भन्न मिल्छ। अनि त्यो पनि अब यो पाला चाहिँ एकदमै ठुलै पानी पनि बाढी पनि बढेर आएको कारणले भएको एउटा क्षति पनि हो है। त यहाँनिरको अवस्था चाहिँ मैले यस्तो देखाएँ। अब अर्को ठाउँतिर पनि म जानेछु कस्तो के भएछ भन्ने कुरालाई पनि यहाँले म जानकारी गराउने नै छु। यो भिडियो तपाईँलाई कस्तो लाग्छ भन्न बिर्सनु ल, सँगै सब्सक्राइब गरे पनि साथ दिनु होला। हेर्नुहोस्, मैले यो मेरो पछाडिपट्टिको सबै कुरा मैले देखाइसकेँ। अब यतातिर धान चाहिँ कति काटेछन् त, काट्न मिल्यो कि मिलेन त, त्यो अवस्था पनि मैले यहाँलाई देखाउने छु। हेर्नुहोस् है, यो साइडतिर भने चाहिँ निकै धानहरूलाई नष्टै छरपष्टै पारेको थियो भने त्यो काट्न त पक्कै पनि मिलेन। तर पनि अहिले चाहिँ यतापट्टि भने चाहिँ ढुङ्गा मुडहरू चाहिँ यता नथुपारेको कारणले गर्दा यहाँ खेतीको लागि मलहरू थुपारेको अवस्था चाहिँ यहाँ देखिन सकिन्छ। यो दाइ तपाईको फ्यान दाइ हो। दाइको हामी बिग फ्यान हैन, के रे तपाईको ब्लग जहिले हेरेर आउँछु। सब्स्क्राइब गरिसके मैले सबजना सबले हैन, सबजना आएर सब्स्क्राइब गरिदिनु पर्यो हैन। नमस्ते हैन ल सबजना MrMin युट्युब च्यानल सबजना सब्स्क्राइब गर्नु पर्यो ल। तिम्रो नाम चाहिँ के भन न? मेरो नाम चाहिँ तिलक हो। नमस्कार, मेरो नाम चाहिँ तिलक। म चाहिँ झारखण्डमा बस्छु। मेरो नाम सन्देश हो। मेरो नाम किसन। ल स्पाइडरम्यान स्पाइडरम्यान दुईटा स्पाइडरम्यान। यहाँलाई मैले फेरि अर्को देखाएँ। हेर्नुहोस् त अवस्था यस्तो बनाइदिएको अवस्था छ। कति हाँस उठ्दो वाल यता लगाइएको, वाललाई पनि भत्काइवरी यतातिर छिरेर यताबाट फ्ल्याटै निस्केर उतातिर छिरेको अवस्था छ। हेर्नुहोस् है, यो खोला अहिले एकदमै सानो छ। यो खोलामा यहाँ मासतिर मान्छे पनि घाइते अवस्था पारेको थियो। अब त्यो मान्छे चाहिँ अवस्था के छ, आइसियुमा राखेको छ भन्ने कुरा चाहिँ सुनेको थियो। हेर्नुहोस् है त, यो खोला मैले यहाँलाई देखाइरहेको छु। खोला भनेको अहिले यति सानो छ, पछि त यो चैत वैशाखमा त यो फागुनदेखि उता त हुँदैन, यहाँ पानी नै हुँदैन। तर अहिले अवस्था भने चाहिँ निकै दर्दनाक थियो है, अवस्था यस्तो छ। यहाँले मैले जानकारी गराएँ। यहाँनिर खोला चाहिँ अब कताबाट सिधा पर्थ्यो, कता खोला घुमाइएको छ भन्ने कुरा चाहिँ मैले यहाँ जस्ताको तस्तै यहाँलाई देखाउने छु। अस्तिको बाढले यतातिर जति क्षति पुर्याए तापनि अहिले भने चाहिँ यहाँ खेतीपाती गर्न सुरु भइसकेको अवस्था यहाँले मैले जानकारी गराएँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुल छ भने यो पुलको मुन्तिर पनि सबै बाढ लगेको थियो भने अहिले जस्ताको तस्तै बनिसकेको अवस्था छ। अब यहाँनिर चाहिँ अलिकति धेरै क्षति पुर्याएको अवस्था छ। यहाँनिर यहाँ तपाईँलाई देखाउँदैछु। यो यहाँबाट पानी छिरेर त्यो घरहरूले पुरै नष्ट त होइन, त्यहाँभित्र पानी पुरै छिरिएको थियो, त्यहाँनिर धेरै क्षति पुर्याएको थियो। अब यो खोलालाई खास बाटो चाहिँ कता सिधा पर्थ्यो भन्दाखेरि यहाँबाट सिधा गएर यहाँले मैले देखाएँ, यहाँबाट सिधा उता है, अनि फेरि सिधा यता पर्छ भने फेरि उताबाट पनि यतै घुमाएर ल्याएको अवस्था छ यो यो खोलालाई। हेर्नुहोस् यो खोलालाई कति मजाले घुमेको छ क्या। यो खोला यताबाट अनि यतातिर आएर अनि फेरि यो पारी भित्ता ठोकेको छ, यहीँ माथि भित्ता नै ठोकेको छ है। यो भित्रसम्मै खोला गएको छ। यहाँबाट चाहिँ फेरि हेर्नुहोस् त, यहाँनिर चाहिँ पुरै घरहरू बनाएको छ। यो घरहरू यो खोला यहाँ ठोकिएको छ। यो खोलाहरूलाई चाहिँ तलबाट यसरी फेरि उतै लगेको छ, त्यहाँनिर पुरै घरै घर यस्तो दामी महलहरू बनेको छ। अनि फेरि यो खोला यतै यसरी घुमाएर ल्याएको छ त उता यो घरको उतापट्टिबाट। हेर्नुहोस् यहाँले देख्नुभयो भनिसकेपछि खोलालाई यति धेरै घुमाइसकेपछि
भएको क्षति दुर्घटना हो। यो अस्तिको बाढीले खासै त्यस्तो दुर्घटना क्षति पुर्याएको भन्नु नमिल्ला। आफ्नो बाटोहरूलाई यसो सजाउने क्रममा चाहिँ यताउता अलिअलि क्षति भएको भन्न चाहिँ पक्कै पनि मिल्छ है त, मिल्छ होला। यहाँलाई मैले जस्ताको तस्तै देखाएँ, कस्तो लाग्यो तपाईँले भन्नु होला। यो एरियामा भने चाहिँ पुरै सबै सुधारमा आइसकेको छ। बाढीले अस्ति जस्तो गरे तापनि जे गरे तापनि होइन यस्तो मजाले यहाँनिर अब लसुनहरू प्याजहरू रोपेर पनि उम्रिसकेको अवस्था छ। यतातिर चाहिँ अब बाढी आए तापनि ढुङ्गा मुढाले फालेर पनि सुधारमा आइसकेको छ। अब यहाँको धान त खानु पाइएन, अब यहाँ तरकारी रोपेर चाहिँ मजाले खाने अब भइयो पाइयो भनेर चाहिँ अब ढुक्क हुँदा फरक पर्दैन। अब बाढी आउँदैन। हेर्नुहोस् है त, यो खोला चाहिँ कति मजाले घुमाएको छ क्या। अरूभन्दा पनि यो खोला घुमाएको हेर्दाखेरि निकै रोचक देखिन्छ। हेर्नुहोस् है, मैले देखाइरहेको छु। यो खोला घुमाएको निकै रोचक छ भने पर भित्तामा चाहिँ मजाले ठोकाइएको अवस्था छ। अनि यता मास्ते घरहरू यताबाट चाहिँ पुरै पिच रोडहरू छ, यसरी आएको अवस्था छ। यहाँले मैले धान बाढीलाई चाहिँ बगरबारी बनाएको अवस्था पनि यहाँलाई मैले जस्ता कस्ता जिउको तिउने देखाइसकेको छु। अब यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै भन्नु होला। हेर्नुहोस् यति राम्रो धान बाढीलाई यस्तो अब राम्रो भनौँ कि कस्तो भनौँ है, बगरबारी बनाइदिएको अवस्था छ। यहाँलाई मैले जस्ताको तस्तै देखाएको छु। तपाईँले जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। पढेको म बेहोरौँला।